नमस्ते साथीहरू, तपाईँहरूकै सुझावलाई मध्यनजर गर्दै आज यो भिडियो मार्फत ई-सेवा वालेटमा पैसा कसरी लोड गर्ने भन्ने बारेमा जानकारी दिनेछु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो प्रयासलाई प्रोत्साहन स्वरूप सब्स्क्राइब गरी लाइक, कमेन्ट तथा सेयर गरी साथीहरूमाझ पुर्याइदिनुहोला। आउनुहोस् कति पनि ढिला नगरी अब मोबाइलको स्क्रिनतर्फ लागौँ। सबभन्दा पहिला ई-सेवा एप खोल्नुहोस्। त्यसपछि माथिपट्टि रहेको लोड मनीमा जाउँ। माथिपट्टि देब्रे साइडमा छ। अनि त्यसपछि फर्स्टको यो मोबाइल ब्याङ्किङमा जाउँ। अब यहाँ विभिन्न ब्याङ्कहरूको नाम दिएको छ। हामीसँग जुन ब्याङ्कको मोबाइल ब्याङ्किङ छ त्यसैमा जाउँ। मेरो अहिले पोखरा फाइनेन्सको छ, म त्यसमा गएँ। तपाईँलाई आफ्नो जुन ब्याङ्क छ त्यसैमा जानु होला। र यसमा चाहिँ मैले अब 1000 लोड गर्न जाँदैछु। 1000 लेख्नु। अब त्यसमा तल विभिन्न अप्सनमध्ये युटिलिटिज राख्नुहोस्। ओके। अब यसमा हामीले अब ब्याङ्कमा मोबाइल ब्याङ्किङमा अब नम्बरबाट मोबाइल ब्याङ्किङ खोलिएको हुन्छ, त्यही आफ्नो मोबाइल नम्बर राख्नुहोस् आइडीमा। अनि त्यसपछि पासवर्ड हाल्नुहोस्, मोबाइल ब्याङ्किङको पासवर्ड। यति गरिसकेपछि अब लगइन गरिदिनुहोस्। त्यसपछि अब लगइन हुँदैछ, एकछिन टाइम लिइरहेछ। ओके, यसमा इरर देखायो। हामी अब फेरि एकपटक ट्राई गर्छौँ है। कहिलेकाहीँ यस्तो हुन्छ, इरर देखाउँछ। फेरि ट्राई गरौँ। 1000 युटिलिटिज युजर आइडी मतलब आफ्नो फोन नम्बर, जुन फोन नम्बरबाट खाता खोलेर त्यही नम्बर राख्नुहोस्। अब यसमा मैले पासवर्ड हालेँ। लगइन। ओके, अहिले सक्सेस भएको छ। पे गरियो। पे गर्नुहोस्। ओटिपी एउटा ओटिपी आएको रहेछ, त्यो ओटिपी राख्नुहोस् है पहिला। ओटिपी हालेँ मैले। अब पे। ओके, सक्सेस भएको छ। 1000। ओके, डन। 12,355 थियो, अहिले 13,355 देखायो। अब हामी यसरी यो चाहिँ अब लोड मनी गरेर हो। अब अर्को सजिलो, योभन्दा सजिलो अर्को उपाय छ, फेरि तरिका छ। त्यसलाई हामी हाम्रो मोबाइल ब्याङ्किङको एपमा जाउँ। मैले यो पोखरा फाइनेन्सको एप छ मसित, म त्यसैमा गएँ। अब लगइन गर्नुहोस्, मोबाइल ब्याङ्किङ लगइन गर्नुहोस्। ओके। अब यो ई-सेवा, यो हरियोमा हेर्नुहोस् त, यो ई-सेवा लेखेको छ, त्यो ई-सेवालाई जानुहोस्। हामी डाइरेक्ट अब यहाँबाट ई-सेवामा पैसा लोड गरेर हेर्छौँ। ल, मैले अहिले यसमा 500 रुपियाँ लोड गर्दैछु। अब 500 भयो। अब यसमा लेख्नुहोस् आफूले कुन ई-सेवाको कुन नम्बर हो, त्यो नम्बर चाहिँ राख्नुहोस्। अनि ई-सेवाको नम्बर राखिएपछि अब तल जानुहोस्। आफ्नो खाता नम्बर चाहिँ अटोमेटिक आइहाल्छ। अब चाहिँ हामीले सबमिट गरेपछि ओके भइसक्यो। अब कन्टिन्यू गरिदिनुहोस्। ओके, कन्टिन्यू भयो। पिन नम्बर हालेपछि हाम्रो सक्सेस देखाएको छ। ओके, यसरी हामीले यसरी मोबाइल ब्याङ्किङ मार्फत दुई तरिकाहरू जान्यौँ। यसै गरी अब मोबाइलमा
यी सेवामा कुनै अरू पनि माध्यमहरू छन्, जस्तै इन्टरनेट ब्याङ्किङ अनि ई-सेवा एजेन्ट मार्फत पनि हामीले पैसा लोड गर्न सक्छौँ। त्यसै गरी साथीहरू मार्फत पनि पैसा लोड गर्न सक्छौँ। आशा छ आजको यहाँलाई यो भिडियो मन पर्यो होला। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन क्लिक गरेर साथ दिनुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।